जेमेसी आज 17 फेब्रुअरी 2021 तदनुसार 5 फागुन 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सिंहकादेखि फुलसम्म। आज हामी परमेश्वरको वचन पहिलो राजा 19को 1देखि 5सम्म पाठ गर्नेछौँ। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरबारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार बाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्बरीशको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरा पिता पुर्खाहरू भन्दा असल छैन। तब तिनी त्यही झाडी मुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। आमेन। लेखिका भजन 33को 20लाई यहाँ जोड दिनुहुन्छ। हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ, उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्षसम्म कुच्चो बनाउने अम्बरीशको झाडीहरूमा केवल हरिया सिंहकाहरू मात्र हुने गर्दछन्। सुरुवाती समयहरूमा ती कुच्चोको झाडीहरू कसैको नजरमा पर्दैनन्। पूर्ण रूपमा हुर्किएपछि बल्ल मानिसहरूले त्यसलाई काटेर मुठा बनाएर एउटा घर सफा गर्ने कुचोको रूपमा प्रयोग गर्दछन्। रोपेको धेरै समयपछि वसन्त ऋतुको समयमा बिस्तारै त्यसको झाडीहरूमा टुसा पलाउन थाल्दछन् र त्यसमा बिस्तारै पहेँला फुलहरू देखा पर्दछन्। तब त्यसबाट निस्कने मनमोहक वासनाले वरपर हिँडिरहेका मानिसहरूको ध्यान आकर्षण गर्दछ र त्यसलाई रोप्ने मानिसहरूले त्यस समय मात्र उक्त धेरै वर्षको पर्खाइ सार्थक भएको महसुस गर्दछन्। जब म जाडोयाममा ती कुच्चोको झाडीहरू हुँदै हिँड्दछु तब परमेश्वरले सन्तान दिने गर्नुभएको प्रतिज्ञाको निम्ति अब्राहम र साराले पर्खेका ती वर्षहरूको म कल्पना गर्दछु। दाउद जो एउटा गोठालो थिए, शमूएलले राजा अभिषेक नगरुन्जेलसम्म उनले पर्खेका ती दुःखका वर्षहरूको पनि म सम्झना गर्दछु। तब धेरै समयपछि ती अम्बरीशको झाडीमा एक दिन फुलहरू फुले जस्तै उक्त धैर्यपूर्वकको पर्खाइबाट उनीहरूले अन्ततः असल प्रतिफल प्राप्त गर्न सकेका थिए। अब्राहम र साराले इसाकलाई जन्म दिए। त्यसरी नै दाउदले यहुदाको पहिलो राजा हुँदै इजरायलको राजा हुने अवसर प्राप्त गरेका थिए। हाम्रो पर्खाइमा धेरै समय खाली र बाँझोपन देखिए तापनि हामीले उक्त कुच्चोको बिरुवाको हुर्काइबाट केही शिक्षा लिन सक्दछौँ। हो, हाम्रो जीवनमा देखिएका खाली र हरिया सिंहकाहरूमा कुनै दिन बास्नादार फुल फुल्नेछ र त्यो पर्खन योग्य हुँदछ। आमेन। आजको विचार, परमेश्वरले मेरो निम्ति राख्नुभएको कुराहरूलाई म पर्खनेछु। प्रार्थना। प्यारो प्रभु, विगतमा फुलेको असल क्षणहरूको सम्झना गर्न हामीलाई सहायता गर्नुहोस्, ताकि भविष्यमा फुल्ने कुराहरूलाई लिएर हामी पर्खन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी हन्ट बेब, न्यू मेक्सिको, अमेरिका। आजको प्रार्थनाको विषय खाली र रित्तो महसुस गरिरहेका विश्वासीहरूको निम्ति।